नमस्ते, मेरो नाम ओटेरा महाजन हो अनि मैले यहाँ एउटा गेम खेलिरहेको छु। यहाँ चाहिँ दुईटा छ अनि यहाँ नाम छ, भित्र नामहरू छ अनि यो हेरेपछि एउटा यहाँमा हाल्नुपर्छ अनि योले रेन्यु टिचरले रेन्यु राईले दिएको। अब खेलौं। यहाँ की हो बादर, यो बादर हो। बादर कहाँ छ भन्दा कहाँ छ बादर? यहाँ छ बादर। अनि पछि कुन हो? मैले यो पिक गर्छु। यो के हो? बङ्गुर कहाँ छ? यहाँ छ। अनि पछि म फ्रन्टमा युज गर्छु। फ्रन्टमा के होला? कुखुरी कहाँ छ? यहाँ छ। अनि योमा के छ भन्दा छाता कहाँ छ? यहाँ छ। अनि यो के हो त? ठुलो कहाँ छ? यहाँ छ। अनि पछि मैले यो चुज गर्छु। यहाँ के हुन्छ तर? सुन्तला कहाँ छ? यहाँ छ। यहाँ के छ तर? यो मासु के छ भन्दा बजार, हात्ती, छाता, सुन्तला, यो के हो? डलाई आकर डाक्टर अनि पछि बङ्गुर अनि पछि गाई अनि हटार। अनि योमा चाहिँ के छ भन्दा क्यामेरा, गाटी, बादर अनि कुखुरी अनि टुङ्ग अनि पछि के छ? नदी अनि पछि डोरी अनि पछि ठुलो। हामीले चाहिँ के गेट भन्दा छाता गेट्यो, सुन्तला गेट्यो, बङ्गुर गेट गऱ्यो। अनि के छ भन्दा बादर छ अनि कुखुरी छ अनि ठुलो छ। छाता कसरी भन्ने? छलाई आकार छातालाई आकार छाता। अनि सुन्तला कसैले स्वलाई कसु आदिन ललाई आकार ला सुन्तला। अनि कसैले कि बङ्गुर। अनि योमा के लेखेको छ भन्दा बादर। अनि योमा के लेखेको छ हेरौँ। योमा चाहिँ कुखुरी कलाई करकु खोलाई करकु रलाई करी कुखुरी
कुकुरा पनि हुन्छ कुखुरी भने पनि हुन्छ अनि के छ भन्दा ठुलो ठुलो अब यहाँ चुज गरौँ है यो गर्छु म यो के ट्विङ यहाँ ट्विङमा कुन थियो यो कि योमा थियो अब कतिवटा छ 1 2 3 4 5 6 7 8 9 9वटा छ यहाँ वासे के छ हतार कहाँ छ यहाँ छ हतार हालौँ अनि पछि हतार पछि के चुज गरौँ हतार पछि म नदीर भयो नदीर कहाँ छ यो कि योमा छ योमा धेर भइरहेछ 1 2 3 4 4मा छ यो त 1 2 3 4 पनि 4 भयो हैन यहाँ 5 र 4 भयो हेरौँ हात्ती कहाँ छ यहाँ माथि छ अनि पछि यहाँ कति 1 2 3 4 5 6 मात्रै छ यो चुज गर्छु म योमा के गरिरहेछ भन्दा गाई कहाँ छ यहाँ छ अनि पछि गाई पछि के हुन्छ तर गाटी कहाँ छ यहाँ छ गाटी हालौँ अनि पछि 4 मात्रै छ हेरौँ यहाँ के छ लेखेको डलाई एक डोरी यहाँ छ अब यहाँ एउटा मात्रै छ तर यहाँ 1 2 छ अनि यहाँ 3टा छ एउटामा हुन्छ के हुन्छ डलाइका डा आदिक तर यो के हो यहाँ डलाइका डा आदिक तर हजुरले भन्नुपर्छ है यो के हो यहाँ छ यहाँ 2टा मात्रै छ भन्दा यहाँ एउटा हुन्छ नि यहाँ एउटा हुन्छ कुन हो फर्स्ट हुन्छ है यो के हो हेर्नु यो अधिक यहाँ म रलाइका यो के हो हेर्नु अधिक रलाइका म रलाइका यो सबैले हेर्नु यो टिचरले दिएको यो कुन टिचरले हो रेणु राई टिचरले हो रिमेम्बर है स्कुलमा आयो भने रेणु टिचरले भन रेणु टिचर तेरा यो दिएको यो मोबाइलले हेरेको कया क्यामेरा कहाँ छ यहाँ छ अब यो त लास्ट वान भयो के हो
जराका जार बजार हेर्नु बजरा आकार जार बजार अनि सक्यो धन्यवाद।